ओ ओ नमस्कार, म अपेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत गीताको बारेमा हजुरलाई यस किताबमा रहेका विभिन्न अध्यायहरूको बारेमा हजुरलाई बताउनको लागि आज पनि म हजुरलाई अध्याय 13 मा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरलाई बताउनको लागि यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 13 यहाँ प्रस्तुत गरिएको ज्ञानको रूपरेखाको विश्लेषण निम्नलिखित तरिकाले गर्न सकिन्छ। विनम्रताको अर्थ अरूद्वारा सम्मानित भएर सन्तुष्ट लिने चाहना नहुनु। भौतिकवादी जीवन दृष्टिले हामीलाई अरूबाट सम्मान प्राप्त गर्न अति उत्सुक बनाउने हो, तर म शरीर होइन भन्ने पूर्ण ज्ञान प्राप्त गरेका मानिसहरूका दृष्टि शरीरसँग सम्बन्धित मान अपमान जस्ता कुरा व्यर्थ साबित हुन्छ। सांसारिक छल कपट प्रति इच्छुक हुनु हुँदैन। कयौं मानिसहरू आफ्नो धर्म प्रसिद्धि प्राप्त गर्न अत्यन्त उत्सुक हुन्छन्। त्यस्ता मानिसहरू कहिलेकाहीँ धर्मको सिद्धान्त नबुझेर नै धार्मिक समूहमा प्रवेश गर्दछ, जसले स्वयं पनि वास्तविक धर्मका नियमहरूको पालना गर्दैनन्, तर धार्मिक गुरु वा सल्लाहकारका रूपमा आफ्नो प्रचार गर्न भने चाहन्छन्। जहाँसम्म अध्याय विज्ञानमा वास्तविक प्रगतिको कुरा छ, त्यसका लागि मानिसले स्वयं आफूलाई म कतिको प्रगति गर्दछु भनेर परीक्षण गर्नुपर्दछ। यो विधिहरूद्वारा उसले आफ्नो परीक्षा स्वयं गर्न सक्दछ। सामान्यतया कसैलाई नमार्नु वा कसैलाई शरीर नष्ट नगरिदिनुलाई अहिंसा भन्ने गरिन्छ, तर अहिंसाको वास्तविक अर्थ अरूलाई कष्ट नदिनु वा दुखी नबनाउनु हो। साधारण मानिसहरू जीवनको भौतिकवादी धारणा रूपी अज्ञानको बन्धनमा परेका हुन्छन् र निरन्तर सांसारिक कष्ट भोगिरहेका हुन्छन्। जनसमुदायलाई आध्यात्मिक ज्ञानतिर अभिमुख नगराउन्जेल मानिसले अहिंसाकै अभ्यास गरिरहेको भनिन्छ। मानिसले सकेसम्म समाजका वास्तविक ज्ञान वितरण गर्ने प्रयत्न गर्नुपर्दछ, जसद्वारा ती मानिसहरू प्रबुद्ध हुन नसक्नु र यो भौतिक जन्जाललाई त्याग्न सकुन्। यही नै अहिंसा हो। सहनशीलताको अर्थ अरूद्वारा गरिएको अपमान र तिरस्कारलाई सहन सक्नु हो। आध्यात्मिक ज्ञानको विकासमा लागेका व्यक्तिले अरूबाट हुने अनेकौं अपमान र तिरस्कारको सम्मान गर्नु हो। यो अप्रत्याशित वा स्वाभाविक हो, किनभने भौतिक प्रकृतिको बनोट नै त्यसै प्रकारको छ। प्रहलाद केवल 5 वर्षका थिए, तैपनि आध्यात्मिक ज्ञानको अनुशीलनमा लागेका हुनाले उनी विपत्तिमा परे, किनभने उनका पिता भगवत भक्तिका विरोधी थिए। प्रहलादलाई उनका पिताले अनेक उपायहरू लगाएर मार्न खोजे, तर प्रहलादले त्यो सबै सहन गरे। अतः आध्यात्मिक ज्ञानको विकास गर्ने कार्यमा अनेकौं विघ्न बाधा आइपर्न सक्दछ, तर हामीले सहनशील भएर सल्पका साथ निरन्तर प्रगति पथमा अघि बढिरहनु पर्दछ। उद्घाटित गरिदिन सक्ने गरी सरल हुनु नै सरलता हो। जहाँसम्म गुरु आफ्नो शत्रुलाई समेत वास्तविक सत्य बनाउनु पर्ने सबल छ, त्यो अनिवार्य छ, किनभने प्रामाणिक गुरुको निर्देशन बिना आध्यात्मिक ज्ञानका क्षेत्रमा प्रगति गर्नु सम्भव छैन। त्यसैले अत्यन्त विनम्रतापूर्वक गुरुको समीपमा जानुपर्दछ र आफ्नो सम्पूर्ण सेवा गुरुलाई समर्पण गर्नुपर्दछ। यसबाट गुरु प्रसन्न हुनुहुन्छ र शिष्यलाई आशीर्वाद प्रदान गर्दछन्। प्रामाणिक गुरु कृष्णकै प्रतिनिधि हुनाले तिनले आफ्नो शिष्यलाई आशीर्वाद दिन साथ विधि-विधानहरूको पालना नगरेको शिष्यले पनि तुरुन्तै आध्यात्मिक प्रगति गर्न थाल्दछ, अथवा कुनै कुरा बाँकी नराखी
आफ्नो गुरुको सेवामा शिष्यका निमित्त सम्पूर्ण विधिविधानहरू सजिलै हुन पुग्दछन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि पवित्रता अनिवार्य छ। पवित्रता वा शुद्धि दुई प्रकारका छन्। आन्तरिक र बाह्य पवित्रता भनेको स्नान हो भने आन्तरिक पवित्रताका लागि मानिसले निरन्तर कृष्ण चिन्तन गर्नुपर्दछ र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्र जप्नु पर्दछ। यो विधि अपनाउनाले मनमा सचेत भएर बसेका पूर्वजन्मदेखिका कर्मको धुवा मैलो सफा हुन्छन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि ठूलो सङ्कल्प चाहिन्छ। त्यसैले नाम हो दृढता। यस किसिमको सङ्कल्प बिना मानिसले ठोस प्रगति गर्न सक्दैन र त्यसपछि चाहने आत्मसंयम। यसको अर्थ हो आध्यात्मिक प्रगतिका पथमा आइपर्ने कुनै पनि विघ्न बाधालाई सामना गर्नु। मानिस यसप्रति अभ्यस्त हुनु पर्दछ र आध्यात्मिक प्रगति पथ विरोधी जुनसुकै वस्तुलाई पनि त्याग्नु पर्दछ। यही नै वास्तविक वैराग्य हो। इन्द्रियहरू अत्यन्त शक्तिशाली छन्। तिनीहरू सधैँ आफ्नो तृप्तिका निमित्त उत्सुक रहन्छन्। तिनीका अनावश्यक मार्गहरूलाई पूर्ति गरिदिनु हुँदैन। शरीरलाई स्वास्थ्य राख्नुपर्ने गरी मात्र इन्द्रिय तृप्ति गर्नुपर्दछ, जसद्वारा आध्यात्मिक प्रगतिका लागि गर्नुपर्ने प्रगति र कर्तव्य पूरा गर्न सकियोस्। सबैभन्दा महत्त्वपूर्ण र नियन्त्रण गर्न नसकिने इन्द्रिय जिब्रो हो। यदि जिब्रोलाई वशमा राख्न सकियो भने अन्य सबै इन्द्रियहरू वशमा राख्न सकिने सम्भावना हुन्छ। स्वाद लिनु र ध्वनि उच्चारण गर्नु जिब्रोका दुई कार्य छन्। अत व्यवस्थित रूपले जिब्रोलाई भगवान कृष्णको उच्छिष्ट प्रसादको स्वाद लिन र हरे कृष्ण महामन्त्र कृष्णको सुन्दर श्री विग्रह बाहेक अरू कुनै पनि वस्तु हिँड्न दिनुहुन्न। यसरी कीर्तन गर्ने कार्यमा लाग्नु पर्दछ। जहाँसम्म आँखाको कुरा छ तिनलाई आँखालाई नियन्त्रण गर्न सकिन्छ। त्यसैगरी कानलाई कृष्ण कथा सुन्ने कार्यमा लगाउनु पर्दछ र नाकलाई कृष्णलाई अर्पण गरेका फल र फूलको सुगन्ध लिन लगाउनु पर्दछ। भगवत भक्तिको विधि यही नै हो। र यहाँ के पनि बुझ्नु पर्दछ भने भगवत गीताले केवल भक्ति विज्ञानको मात्र प्रतिपादन गरिरहेको छ। भगवत भक्ति नै यसको प्रमुख तथा एकमात्र लक्ष्य हो। भगवत गीताका बुद्धिहीन भाष्यकारहरू पाठकका मनलाई अरू विषयतिर मोड्ने प्रयास गर्दछन्, तर भगवत गीतामा भक्ति बाहेक अरू कुनै विषय नै छैन। मिथ्या अहङ्कारको अर्थ हो शरीरलाई आत्मा मान्नु। जब मानिसले म आत्मा हुँ शरीर होइन भन्ने कुरा बुझ्दछ अनि मात्र ऊ वास्तविक अङ्गहरूमा आइपुग्दछ। मानिसमा अहङ्कार रहन्छ नै, तर मिथ्या अहङ्कारको मात्र यहाँ निन्द्रा गरिएको छ, वास्तविक अहङ्कारको होइन। वैदिक साहित्य अर्थात् विग्रहद्वायक उपनिषद 1.4.10 मा पनि भनिएको छ म ब्रह्म हुँ, म आत्मा हुँ या म हुँ भन्ने आत्मभाव या अङ्गभाव आत्म साक्षात्कारको मुक्त अवस्थामा पनि विद्यमान रहन्छ। हुन त यो म हुँ भन्ने भाव अहङ्कार हो, तर यो म हुँको भाव जब शरीरमा लागु गरिन्छ तब त्यो मिथ्या अहङ्कार हुन पुग्दछ। तर यदि यो आत्मभाव वास्तविक तत्त्वका लागि प्रयोग गरिन्छ भने त्यो वास्तविक अहङ्कार हुन जान्छ। केही दार्शनिकहरू भन्ने गर्दछन् हामीले आफ्नो अहङ्कार त्याग्नु पर्दछ, तर वास्तविकमा हामी हाम्रो अहङ्कार त्याग्न सक्दैनौँ, किनभने अहङ्कारको अर्थ हो स्वरूप वा आत्मपरिचय हो। हामीले शरीरसँग जोडिएको आत्मभावलाई भने अवश्य नै त्याग्नु पर्दछ। मानिसले जन्म, मृत्यु, वृद्धावस्था र रोग व्याधिलाई स्वीकार गर्दा हुने कष्टलाई नबुझ्ने प्रयास गर्नुपर्दछ। अनेक वैदिक ग्रन्थहरूमा पनि जन्म सम्बन्धी वर्णन पाइन्छ।
श्रीमद्भागवतमा जन्मनुभन्दा पूर्वको स्थिति, माताका गर्भमा हुने बच्चाको स्थिति, उनका कष्टहरू इत्यादि सबै कुराको अत्यन्त स्पष्टसँग वर्णन गरिएको छ। जन्म अत्यन्त कष्टपूर्ण हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। आमाका गर्भमा रहँदा कति कष्ट हुन्छ भन्ने कुरा हामीले बिर्सेका छौँ। हामीले बारम्बार दोहोऱ्याइने जन्म र मृत्युको कुनै समाधान पाएका छैनौँ। त्यसैले मृत्यु समयको पनि सबै प्रकारको कष्टहरू सहनु पर्दछ। यी सबै कुराको उल्लेख हाम्रा प्रामाणिक शास्त्रहरूमा पनि गरिएको छ। यी कुराहरूको विवेचना हुनु पर्दछ। जहाँसम्म रोग र वृद्धावस्थाको सम्बन्ध छ, सबैलाई यसको व्यावहारिक अनुभव छ। रोगी हुनु र बुढो हुनु कोही चाहँदैन र यसबाट बाँच्ने कुनै उपाय नै छैन। जबसम्म हामी भौतिक जीवनप्रति निराशावादी दृष्टिकोण बनाउँदैनौँ, तबसम्म आध्यात्मिक जन्म मृत्यु वृद्धावस्था र रोग जस्ता कुरालाई दुःखका विषयमा ठान्दै यो जीवनमा प्रगति गर्ने उत्साह पाउन सक्दैनौँ। जहाँसम्म छोराछोरी, पत्नी तथा घरबाट विरक्त हुने कुरा छ, यसको अर्थ यी कुराहरूका लागि कुनै भावना नै उठाउनु हुँदैन भन्ने होइन। यी वस्तुहरू स्नेहका प्राकृतिक वस्तु हो, तर अब घर परिवार आध्यात्मिक प्रकृतिका लागि अनुकूल बन्दै त्यस समय ती कुराहरूबाट विरक्त हुनुपर्दछ। घरलाई सुखमय बनाउने सर्वश्रेष्ठ उपाय कृष्ण भावना हो। यदि कुनै व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ भने उसले आफ्नो घरलाई अत्यन्त सुखमय बनाउन सक्दछ, किनभने यो विधि धेरै सजिलो छ। मानिस केवल हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो मन्त्र जाप्ने कृष्णलाई अर्पण गरेको उच्छिष्ट प्रसाद ग्रहण गर्ने, भगवत गीता तथा श्रीमद् भागवत जस्ता ग्रन्थहरूको चर्चा गर्ने र आफूलाई भगवानको श्री विग्रहको पूजामा लगाइराख्ने गरे मात्र पनि पुग्दछ। यी चार कुराको मानिसलाई सुखी बनाउँदछ। त्यसैले आफ्ना परिवारका सदस्यहरूलाई पनि यिनै कुराको तालिम दिनुपर्दछ। बिहान र बेलुका परिवारका सबै सदस्यहरू सँगै बसेर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको जाप गर्नुपर्दछ। यदि कसैले कृष्ण भावनाको विकास गर्न चार नियमहरूको पालना गर्दै आफ्ना परिवारलाई पनि उपयुक्त किसिमले यसतर्फ मोड्न सक्दछ भने त्यसलाई गृहस्थ जीवन छोडेर सन्यास ग्रहण गर्ने आवश्यकता छैन। आध्यात्मिक उन्नति गर्नका लागि यदि घर परिवार अनुकूल र उपयुक्त भएनन् भने मात्र गृहस्थ जीवन त्यागिदिनु पर्दछ। मानिसले अर्जुनले जस्तै कृष्णको सेवा वा कृष्णको अनुभूति गर्नका लागि हरेक कुराको बलिदान गर्नुपर्दछ। अर्जुन आफ्ना पारिवारिक सदस्यहरूलाई मार्न चाहँदैनथे, तर जब उनले आफ्ना पारिवारिक सदस्यहरूले नै कृष्णको साक्षात्कार गर्ने कुराको अवरोध भइरहेको बुझे, उनले कृष्णको निर्देशनले मान्दै लडाईँ गरेर तिनीहरूको वध पनि गरे। यी सबै विषयहरूमा मानिस पारिवारिक जीवनको सुख दुःखबाट विरक्त हुन पुग्दछ, किनभने यस संसारमा न कोही पूर्ण सुखी हुन सक्दछ न पूर्ण दुखी नै, र सुख र दुःख भौतिक जीवनका एकैसाथ हिँड्ने तत्त्व हुन्। भगवत गीतामा भनिए जस्तै मानिसले सहनशील हुन सिक्नु पर्दछ। सुख र दुःखको आउने र जाने क्रममा कसैले पनि कहिले पनि प्रतिबन्ध लगाउन सकिँदैन। त्यसैले मानिसले भौतिकवादी जीवनशैलीबाट आफूलाई अलग राख्नु पर्दछ र सुख दुःख दुवै अवस्थामा स्वाभाविक रूपले यस समभाव राख्नु पर्दछ। सामान्यतया हामी आफूले चाहेको कुरा कुनै वस्तु प्राप्त गर्दै साह्रै खुसी हुन्छौँ र
आफूले नचाहेको कुनै कुरा हुँदा दुखी हुन्छौँ, तर यदि हामीले वास्तविक आध्यात्मिक स्थितिमा रहने हो भने यी कुराको हामीले विचलित बनाउन सक्दैनन्। त्यस अवस्थामा पुग्नका लागि हामीले अखण्ड भक्तिको अभ्यास गर्नुपर्दछ। विचलित नभइकन कृष्ण भक्तिमा लाग्नको अर्थ हो आफूलाई कीर्तन, श्रवण, स्मरण, पद सेवन आदि नवदा भक्तिमा लगाउनु। यसको चर्चा 9औं अध्यायको अन्तिम श्लोकमा भएको छ। यो विधि अपनाउने पर्दछ। आध्यात्मिक जीवन मार्ग अपनाउनेको व्यक्ति स्वभावले भौतिकवादी मानिसहरूसँग संगत गर्न चाहँदैन। त्यसो गरेमा यो उसको स्वभाव विरुद्ध हुन जान्छ। अवशिष्ट संगतबाट बचेर एकान्त स्थलमा रहने उसको झकाव कहाँसम्म छ भन्ने कुराको आत्मपरीक्षा उसले आफूसँग आफूलाई हेरेर गर्न सक्दछ। अनावश्यक खेल खेल्नमा, सिनेमा हेर्ने र सामाजिक उत्सवहरूमा सहभागी हुनमा स्वभावले भोक्ताहरूको रुचि हुँदैन, किनभने यो सबै समय नष्ट गर्नु मात्रै हो भन्ने उनलाई बुझेको हुन्छन्। यौन जीवन वा अन्य विषयको अध्ययन गर्ने धेरै अनुसन्धानकर्ता, विद्वानहरू र दार्शनिकहरू छन्, तर भगवत गीताका अनुसार यस्ता अनुसन्धान कार्य र दार्शनिक चिन्तनको कुनै मूल्य नै छैन। प्राय यी सबै मूर्खतापूर्ण कार्य हो। भगवत गीता अनुसार र मानिसले दार्शनिक बुद्धि विवेकद्वारा आत्माको प्रकृति जस्ता विषयमा अनुसन्धान गर्नुपर्दछ। आत्मालाई बुझ्नका निमित्त अनुसन्धान गर्नुपर्दछ। यहाँ यही कुराको निर्देशन दिएको छ। जहाँसम्म आत्मसाक्षात्कारको विषय छ त्यस सम्बन्धमा यहाँ भक्ति योग नै विशेष रूपले व्यवहारिक हुन चाहेको कुराको स्पष्ट वर्णन छ। भक्तिको प्रश्न उठ्दा साथ मानिसले आत्मा र परमात्मा बीचको सम्बन्धबारे विचार गर्नुपर्दछ। वैष्णव आत्मा र परमात्मा एउटै हुन सक्दैनन्। त्यसमा पनि भक्ति योग वा जीवनको भक्तिमय अवधारणामा त यस्तो हुनै सक्दैनन्। परमात्मा प्रति वैष्णव आत्माको यो सेवा शाश्वत हो, नित्य हो भन्ने कुरा यहाँ स्पष्ट बताइएको छ। अत भक्ति शाश्वत वस्तु हो। मानिस यही दृढ दार्शनिक धारणामा स्थिर रहनु पर्दछ। श्रीमद् भागवत 1.2.11 पनि सविस्तार भनिएको छ। परम सत्यका वास्तविक ज्ञाताहरू जान्दछन् ब्रह्म, परमात्मा र भगवान यी तीन रूपमा परम सत्यको अनुभूति गर्न सकिन्छ। परम सत्यको साक्षात्कारमा भगवानको अनुभूति सर्वश्रेष्ठ र अन्तिम अनुभूति हो। त्यसैले मानिस भगवानलाई बुझ्न सक्ने पुग्नु पर्दछ र अनि भगवानकै भक्तिमा लागिरहनु पर्दछ। यही अवस्थासम्म नै ज्ञानको पूर्णता हो। विनम्रताको अभ्यासदेखि परम सत्य वा परम पुरुष भगवानको साक्षात्कारसम्म पुग्नु यो विधि भुइँ तलाबाट सुरु भएर सबैभन्दा माथिल्लो तलामा पुग्नु सिडी जस्तै हो। अहिले यो सिडीमा थुप्रै मानिसहरू छन्। कोही पहिलो खुड्किलामा पुगेका छन्, कोही दोस्रो खुड्किलामा पुगेका छन् र कोही तेस्रो खुड्किलामा पुगेका छन्। तर जबसम्म मानिस कुनै पनि कृष्णको ज्ञान रूपी सबभन्दा माथिल्लो खुड्किलामा पुग्दैन तबसम्म उसलाई ज्ञानको तल्लो तहमा रहेको मान्नु पर्दछ। यदि कसैले भगवानसँग प्रतिस्पर्धा गर्न चाहन्छ र साथै आध्यात्मिक ज्ञानको विकास गर्न चाहन्छ भने ऊ निराश हुँदैछ। स्पष्ट भनिएको छ, विनम्रता बिना ज्ञान आर्जन गर्नु वास्तविकमा सम्भव छैन। आफूलाई ईश्वर सम्झिनु सबैभन्दा ठुलो अभिमान हो। जीवात्माहरू सधैँ प्रकृतिका कठोर नियमद्वारा लात हानिएका छन्। तैपनि अहङ्कारले गर्दा तिनीहरू आफूलाई म त ईश्वर हो भन्ने ठान्दछन्। त्यसैले ज्ञानको प्रारम्भमै भनिएको छ, आमानित्व अर्थात् विनम्रता हो। मानिसले विनम्र हुनुपर्दछ र आफूलाई
भगवानको अधीनस्थ सम्झिनु पर्दछ। परमेश्वरका विरुद्ध विद्रोह गरेकै कारणले मानिस प्रकृतिका अधीनमा पुग्ने गर्दछ। अत मानिसले यो सत्यको बोध गर्नुपर्दछ र यसप्रति विश्वस्त पनि हुनुपर्दछ। अब त म तिमीलाई जान्नुपर्ने विषयका बारेमा भन्दछु, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरो अधीनमा रहेको अनादि ब्रह्म वा आत्मा यो भौतिक संसारको प्रभाव र कारणभन्दा पर छ। अर्थात् भगवानले यस कर्म क्षेत्र र क्षेत्रज्ञको व्याख्या गर्नुभएको छ। उहाँले क्षेत्रज्ञका क्रियाकलापलाई जान्ने विधिको पनि वर्णन गर्नुभएको छ। अब उहाँ ज्ञेय अर्थात् जान्न योग्य विषयको व्याख्या प्रारम्भ गर्नुहुन्छ। त्यो विषय हुन् आत्मा र परमात्मा। आत्मा र परमात्मा यी दुवैको ज्ञाताको ज्ञान पाएर मानिसले जीवनको अमृत चाख्न सक्दछ। दोस्रो अध्यायमा पनि भनिएको छ, जीवात्मा नित्य छ। यही कुराको पुष्टि यहाँ पनि भएको छ। जीवात्मा कहिले जन्मियो त्यसको निश्चित तिथि छैन, न त कसैले परमात्माबाट जीवात्मा प्रकट भएको इतिहास नै भन्न सक्दछ। त्यसैले यो अनादि हो। वैदिक साहित्य अर्थात् कठोपनिषद 1.2.18 मा पनि नजयति मृत्यते वा विनिश्चय भनेर यसको पुष्टि गरिएको छ। शरीरको ज्ञाता कहिले जन्मदैन र कहिले मर्दैन पनि ऊ सदा सर्वदा ज्ञानको परिपूर्ण रहन्छ। वैदिक साहित्य शाश्वतकार उपनिषद 6.16 मा पनि परमेश्वरलाई परमात्माका रूपमा प्रधान क्षेत्रज्ञ प्रति गुणेश्य अर्थात् शरीरका प्रमुख ज्ञाता र भौतिक प्रकृतिका 3 गुणहरूका स्वामी मानिएको छ। स्मृतिमा पनि दासभूर्ति हरिय भनेर भनिएको छ। जीवात्माहरू सनातन रूपले परमेश्वरका सेवामा संलग्न छन्। यस कुराको पुष्टि भगवान श्री चैतन्य महाप्रभुले पनि आफ्नो उपदेशमा पनि गर्नुभएको छ। अत यहाँ यो श्लोकमा उल्लेख भएको ब्रह्मको वर्णन व्यष्टि आत्माको सम्बन्धमा गरिएको छ। जब जीवात्माका लागि ब्रह्म शब्द प्रयोग गरिन्छ, त्यहाँ ब्रह्म शब्दको अर्थ आनन्द ब्रह्म नभएर विज्ञान ब्रह्म हो भन्ने बुझ्नु पर्दछ। आनन्द ब्रह्म त स्वयं भगवान हुनुहुन्छ। उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुका व्याप्त भएर रहनु भएको छ। अर्थात् जसरी सूर्य आफ्ना अनन्त किरणहरू सर्वत्र फिजाएर अवस्थित रहन्छन्, त्यसै गरी परमात्मा वा भगवान पनि सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ आफ्नो सर्वव्यापक स्वरूपमा विद्यमान हुनुहुन्छ र उहाँका महान आदिगुरु ब्रह्माजीदेखि लिएर साना कमेरासम्मका समस्त व्यष्टि जीवात्माहरू विद्यमान छन्। उहाँका असंख्य शिर छन्, असंख्य हात, पाउ र आँखाहरू छन् अनि उहाँसँग असंख्य जीवात्माहरू छन्। ती सबै परमात्मामै अवस्थित छन्। त्यसै गरी परमात्मा सर्वव्यापक हुनुहुन्छ। कुनै पनि व्यष्टि आत्माले मेरा हात, पाउ, आँखा सर्वत्र फैलिएका छन् भन्न सक्दैनन्। त्यसैले स्वभावै छैन, त्यसको त्यो त सम्भवै छैन। यदि अज्ञानवश अचेत भएर कसैले पनि मेरा हात, पाउ सबैतिर फैलिएका छन् भन्ने सोचे भने ठीक ज्ञान भएपछि ऊ आफ्नो स्थितिमा आइपुग्छ र आफ्नो सोचाइ गलत वा विपरीत भएको थाहा पाउँदछ। यसको अर्थ हो जीवात्मा प्रकृतिद्वारा बाँधिएको हुनाले ऊ ईश्वर होइन। ईश्वर जीवात्मा भन्दा भिन्न हुनुहुन्छ। परमेश्वरले आफ्नो हात, पाउ असीमित ढङ्गले विस्तार गर्न सक्नुहुन्छ, तर जीवात्माले सक्दैन। भगवत गीतामा भगवान भन्नुहुन्छ, मलाई
यदि कसैले एउटा फूल वा फल वा अलिकति जल अर्पण गर्दछ भने म त्यसलाई सङ्घर्ष स्वीकार्दछु। यदि भगवान धेरै टाढा रहनु भएको भए कसरी अर्पण गरिएको वस्तु स्वीकार गर्न सक्नुहुन्थ्यो? यही हो भगवानको सर्वशक्तिमत्ता। उहाँ पृथ्वीभन्दा धेरै टाढा उपस्थित आफ्नो धाममा बस्नुहुन्छ, तैपनि आफ्ना हातहरू फिजाएर जोसुकैले अर्पण गरिएको वस्तु पनि ग्रहण गर्न सक्नुहुन्छ। यो उहाँको शक्ति हो। ब्रह्मसंहिता 5.27 मा पनि भनिएको छ, गोलोक एवं नित्य सत्य शिलङ्ख्यमुत, अर्थात् उहाँ आफ्नै दिव्य लोकहरूमा बसेर सधैँ लीला गरिरहनुहुन्छ, तैपनि उहाँ सर्वव्यापक हुनुहुन्छ। व्यष्टि जीवात्माले म सर्वव्यापक छु भन्ने दाबी गर्न सक्दैनन्। त्यसैले यो श्लोकले व्यष्टि जीवात्माको होइन परमात्मा भगवानको वर्णन गरेको छ। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्ति हुनुहुन्छ र प्रकृतिका गुणहरूद्वारा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। अर्थात् परमेश्वर जीवात्माका समस्त इन्द्रियहरूका मूल स्रोत हुनुहुन्छ, तर उहाँसँग जीवात्माका जस्ता भौतिक इन्द्रियहरू छैनन्। वास्तवमा व्यष्टि जीवात्मासँग पनि आध्यात्मिक इन्द्रियहरू छन्, तर तिनको जीवनबद्ध अवस्थामा भएकाले तिनका इन्द्रियहरू पनि भौतिक तत्त्वहरूद्वारा ढाकिएका हुन्छन्। त्यसैले ती इन्द्रियहरूका क्रियाकलापहरू पदार्थका माध्यमबाट देखा पर्दछन्। परमेश्वरका इन्द्रियहरू यस्ता भौतिक तत्त्वहरूद्वारा आच्छादित हुँदैनन्। परमेश्वरका इन्द्रियहरू दिव्य हुन्छन्, त्यसैले उहाँलाई निर्गुण भनिन्छ। गुणको अर्थ हो भौतिक गुण, तर उहाँको इन्द्रियहरू त्यस्ता भौतिक आवरणले ढाकिएको हुँदैन। यहाँ के कुरा हामीहरूले बुझ्नु पर्दछ भने उहाँको इन्द्रियहरू हाम्रा जस्ता हुँदैनन्। परमेश्वर सम्पूर्ण इन्द्रियजन्य क्रियाकलापका स्रोत हुनुहुन्छ, तैपनि उहाँका इन्द्रियहरू दिव्य छन्, त्यसैले ती प्रदूषण रहित हुन्छन्। आज मैले हजुरहरूलाई अध्याय 13 मा रहेका विभिन्न विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताएँ। फेरि पनि अर्को एपिसोडमा यहाँ रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरहरूलाई जानकारी गराउने बाचाको साथमा म प्रेक्षा बराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफुकी टेलिभिजन हेर्न नबिर्सिनु है त।